माया सबैलाई हुन्छ नि होइन, एक न एक दिन कोसी न कोसीसँग। र त्यो दिन तपाईँले आफूबाट चाहिँ आफ्नो कन्ट्रोल गुमाउनुहुन्छ कि, र आफ्नो सबै सर्वस्व नै उसलाई सुम्पिनुहुन्छ होइन। कति पवित्र छ कि यो मायाको संसार पनि होइन। नदेख्दा पनि, नभेट्नै पाउँदा पनि, नसँगै सधैँभरि यसरी टाइम स्पेन्ड गर्न पाउँदा पनि त्यसै पनि रमाइदिन्छ कि यो मन होइन। खुसी लाग्छ नि त होइन, जब उसको म्यासेज आउँदा, उसको फोन आउँदा हामीलाई उसको सम्झना दिलाउने हरेक सानो सानो कुराहरू हामीलाई कति प्यारो हुन्छ है। छुट्टै एउटा दुनियाँमा हामीलाई पुर्याउँछ। र यो नै एउटा यस्तो फिलिङ हो जसले चाहिँ हामी सबैलाई एउटा रिलेसनमा बाँधेर राख्छ। र यो नै एउटा यस्तो चिज हो होइन, जसमा चाहिँ मान्छे नाफा घाटा केही पनि सोच्दैन क्या। किनभने न त उसले मायालाई देखेको हुन्छ, न त उसले उसलाई र उसले उसको माया पाउने आशा नै हुन्छ। र जे कुरा देखिँदैन नि होइन, त्यो कुराबाट चाहिँ के को नाफा के को घाटा होइन, अदृश्य चिज हो नि त माया। सो यसरी नै मलाई पनि कुनै दिन कसैसँग माया बसेको थियो, तपाईँहरूलाई पनि बसेको थियो होला होइन। त्यही सबैजना तपाईँ हामी जस्तो भाग्यमानी हुन नि सक्छ, नहुन पनि सक्छ होइन। हामीले सोचेको मान्छे, हामीले चाहेको मान्छे, हामीले बल्ल तल्ल कति जिद्दी गरेर कोसिस मेहनत प्रयास गरेर पाएको मान्छे सधैँभरि हाम्रो साथमा बसिदियोस् भनेर चाहना कसको हुँदैन होला होइन। तर हरेक कुरा चाहँदा चाहँदै पनि कहिलेकाहीँ पुरा नभइदिन सक्छ। सोचे जस्तो जिन्दगी नहुन सक्छ होइन। दिनदिनै पाउने गरेको खुसी एक दिन अचानक हराइदिन पनि सक्छ। तर माया नै एउटा यस्तो चिज हो जसले हामीले माया गरेको मान्छे हामीबाट टाढा गइसकेपछि पनि उसको याद, उसको सम्झना, उसको हरेक कुरा हाम्रो मनमा, हाम्रो मस्तिष्कमा हामी सुत्दा उठ्दा हरेक पलमा याद दिलाइजान्छ। जिन्दगीमा धेरै कुराहरू हार्दाखेरि दुःख होला, तर माया नै एउटा यस्तो चिज हो जुन हामीले गुमाउँदा पनि त्यो हामीसँग रहि नै रहन्छ क्या। हो मान्छेले मान्छेको साथ छोडेर जान्छ, मान्छेको साथ नहुन सक्छ होइन, तर उसँग बिताएको पलहरू न त मेटाएर मेटिन सक्छ, न त आफै मेटिन्छ पनि। आज म यो बाटोमा हिँड्दै गर्दा मसँग जोडेको हरेक कुराहरू, मैले बिताएको, मैले बाँचेको, मैले कल्पना गरेको हरेक सपनाहरू यो बाटोमा थियो। मैले कुस्दै गरेको होइन, मैले चलाउँदै गरेको बाइकको पछाडि बस्ने मेरो प्यारो मान्छे कुनै दिन कुनै पल यही बाटोमा सँगसँगै हिँड्दै गरेको बेला म आज एक्लै भ्लग गरेर जाँदाखेरि सम्झिँदा मलाई हरेक उकाली ओह्राली, छेउछाउमा भएको रुख, वन जङ्गल, यहाँको वातावरण, यहाँको हावा, हरेक कुराले मलाई उसको नै आवाज दिलाउँदै थियो। र म उसैको सम्झनामा अघि बढ्दै थिएँ। र आउँदै गरेको मन्दिर,
र त्यही मन्दिरमा खाएको कसमहरू र त्यही मन्दिरमा बिताएको पलहरू एकअर्कालाई हेर्दै बोल्दै घडी सँगसँगै छुटिन पर्छ भनेर अब जानुपर्छ भनेर अब आजको भेट यति नै बजेसम्म हो, अब हामी जानुपर्छ है भनेर भन्दै गरेको कुराहरू अझै पनि मेरो मन मस्तिष्कमा घुम्दै गर्दा मजा त मलाई कहाँ नै लाग्यो र, होइन? आफूले बाँचेको हरेक रमाइलो क्षणहरू त्यतिन्जेलसम्म मात्रै रमाइलो लाग्दो रहेछ जबसम्म हामीले रमाइलो गरेको मान्छे हाम्रो साथमा हुन्छ। हामीले बिताएको पलहरू, हाम्रो खुसीको क्षणहरू त्यतिन्जेलमै मात्र सीमित हुन्छ जबसम्म चाहिँ हाम्रो मनपर्ने मान्छे हाम्रो साथमा हामीसँगै रमाइरहेको हामीले देख्न पाउँछौँ, बोल्न पाउँछौँ, सुन्न पाउँछौँ। उसको आँखामा आँखा जुदाएर उसको अनुहारलाई हेर्दै आफ्नो मनको कुराहरू, आफ्नो भावनाहरू पोख्दै गर्दा त्यो जतिको आनन्द त किनै छ जस्तो लाग्थ्यो मलाई पनि। तर मलाई के थाहा, आज त्यही अनुहार देख्न नपाउँदा, त्यही बाटो यसरी संयोगवश जान पर्दा यसरी मैले उसलाई सम्झिन्छु होला भनेर मैले कल्पना समेत गरेको थिएन। अरे म पनि त खुसी नै थिएँ त त्यो समयमा, होइन? मलाई पनि मन थियो त रमाउन, हाँस्न, खुसी हुन, सधैँभरि उसँग यसरी राम्रो समयहरू बिताउन, होइन? तर हामीले हाम्रो जिन्दगीमा जति लेखेको छ त्यति नै पाउनेछौँ र जति हामीसँग छ त्यति नै गुमाउनेछौँ। न त हामीसँग गुमाउनको लागि धेरै चिज छ, न त भाग्यले हामीलाई दिएको भन्दा धेरै कुरा छ हामीसँग गुमाउनको लागि पनि। आखिर हामीले वास्तविकतालाई अँगाल्नै पर्ने हुन्छ, समयसँगै अघि बढ्नै पर्ने हुन्छ। हरेक सुरुवातपछि अन्त्य हुन्छ भनेर थाहा हुँदा हुँदै पनि हरेक अन्त्यमा, हरेक सुरुवातमा सोचेको कुराहरू अन्त्यसम्म पनि हामीसँगै भइदियोस्, हामीले सोचे हरेक कुराहरू पुरा भइदियोस् भन्ने चाहना त कसलाई हुँदैन होला। मायाको संसार एकदम प्यारो छ, एकदम छुट्टै, एकदम भिन्न, होइन? जो मान्छेलाई हामीले कहिले देखेको पनि हुँदैनौँ, चिनेको पनि हुँदैनौँ, भेट होला नहोला भनेर सोचेको पनि हुँदैनौँ, आखिर त्यही मान्छेसँग चाहिँ हामीलाई यस्तो गहिरो चाहिँ अदृश्य माया बसिजान्छ कि उसलाई एक पल नदेख्दा पनि, उसको एउटा मेसेज नआउँदा पनि, उसको एउटा फोन कल नआउँदा पनि हामीले यसरी दिन एक्लै बिताउनु पर्छ भनेर कल्पनासम्म गर्दा पनि सायद मैले भन्नै पर्दैन होला कति मन दुख्छ होला भनेर। यो सब आखिर मायाको संसार नै त हो। कुनै दिन हाँस्ने बहाना हुने गर्ने मान्छे, कुनै दिन रमाउन, कुनै दिन त्यही मान्छे कसरी हाम्रो आँसु, रोदन र मुहारको हाँसो लुट्नुको कारण बन्छ भनेर चाहिँ न त हामीले कहिले कल्पनासम्म गरेको हुन्छौँ, न त उसैले पनि सोचेको हुन्छ। तर समय, परिस्थिति, संयोग, यो सब हाम्रो हातमा हुँदैन रहेछ भनेर मैले त्यो दिन बुझेँ, जुन दिन मैले मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण मान्छे गुमाएँ। 2-4 दिन त लाग्थ्यो अझै पनि केही बिग्रेको छैन, ऊ फर्केरै आउँछ, सधैँ रिसाउने मान्छे ऊ, सधैँ फकाउने मान्छे म,
सधैँ मेरो कुरामा रमाउने मान्छे ऊ, सधैँ उसको सानोतिनो जिद्दीहरू पुरा गर्ने मान्छे म, सधैँ उसलाई हँसाउन खोज्ने मान्छे म। कसरी, कुन दिन, किन र कसरी उसको आँखाको आँसु बन्न पुगेछु आफैलाई पनि थाहा भएन। त्यसैले तपाईहरू पनि कसैलाई माया गर्नुहुन्छ भने उसको इज्जत गर्न सिक्नुहोस्। उसलाई झनभन्दा झन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि बेसी माया गर्न सिक्नुहोस्। उसको हरेक मनको इच्छा आकाङ्क्षाहरू पुरा गर्ने कोसिस गर्न सक्नुहोस्, खोज्नुहोस्। उसको मनमा के चलिरहेको छ हरेक कुराहरू बुझ्ने कोसिस गर्नुहोस्। उसँग समय बिताउनुहोस्, सकभर धेरै, धेरैभन्दा धेरै। र कहिले पनि आफ्नो सम्बन्धमा आफूभन्दा बाहेक अरू मान्छेलाई थाहा दिने कोसिस नगर्नुहोस् र आउन नदिनुहोस्। भनिन्छ नि, यो संसार एकदम शुद्ध छ, पवित्र छ, तर हामी आफै हो नि यो संसारलाई प्रदूषित गर्ने। भनेको मतलब सम्बन्ध पनि एउटा यस्तो चिज हो जसमा चाहिँ एकभन्दा दुई, दुईभन्दा बेसी मान्छे आइसकेपछि त्यो शुद्धतालाई अशुद्धतामा परिवर्तन गर्न क्षणिक समय पनि लाग्दैन। त्यसैले तपाईहरू पनि आफ्नो अमूल्य सम्बन्धलाई जोगाउन हरेक प्रयास गर्नुहोस्। आफूलाई मनपर्ने मान्छे, माया गर्ने मान्छेको साथ रहने कोसिस गर्नुहोस्। उसलाई हरेक दुःख, अप्ठ्यारो उसको खुसीको कारण बन्ने गर्नुहोस्। उसलाई सहयोग गर्नुहोस् हैन। मान्छे हो, गल्ती हुन्छ नै सबैबाट। कहिलेकाहीँ उसले पनि गल्ती गर्छ होला, कहिलेकाहीँ तपाईँले पनि गल्ती गर्नुहुन्छ होला। गल्ती स्वीकार्ने कोसिस पनि गर्नुहोस् र कहिलेकाहीँ जानेर पनि हो मेरो गल्ती हो भन्न पनि पछि हट्नु हुँदैन। किनभने माफी माग्नु भनेको ठुलो कुरा होइन, तर एउटा सानो माफी माग्दैमा तपाईँको जिन्दगीभरिको सम्बन्ध जोगिन्छ। तपाईँको हाँसो लुटिँदैन, तपाईँ हरेक क्षण रुनु पर्दैन, खुसीले बाँच्न सक्नुहुन्छ, पाउनुहुन्छ भने त्यो एउटा माफी मागेर केही ठुलो कुरा हुँदैन। तपाईँले म जस्तो आफ्नो माया गरेको मान्छेलाई गुमाउनु पर्नेको पीडा भोग्नु पर्दैन। हो, मेरो ब्लग सबैलाई नपच्न सक्छ, नरुचाउन सक्छ, सबैले नरुचाउन सक्छ। किनभने वास्तविकता मान्छेलाई त्यति साह्रो मन पर्दैन जति उसलाई हाँसो ठट्टा रमाइलो अर्काको दुःख वेदनाहरू सुन्नमा छ हैन। एक बारको लाइफमा हैन, कसैलाई पनि कसैको लागि फुर्सद छैन। बाटोमा कसैको एक्सिडेन्ट पर्दा पनि उसलाई उठाउन जाने मान्छेको अभाव छ यहाँ। तर भिडियो बनाइदिने, पोस्ट गर्ने, टिकटकमा हाल्ने, फेसबुकमा हाल्ने, युट्युबमा हाल्ने, कन्टेन्ट बनाउने मान्छेको धेरै भिड छ यहाँ। तर सहयोगी हातहरू त कहाँ उठ्छन् र। पहिला हरेकलाई हतार हुन्छ त्यो खोल्टीमा भएको एउटा क्यामेरा अन गर्नुमा, भिडियो स्टार्ट गर्नुमा, रिकर्ड गर्नुमा, एडिट अपलोड गर्नुमा। त्यसैले यो सहयोगी भन्दा दर्शकहरूले भरिएको समाजमा तपाईँले आफ्नो सम्बन्ध कसरी जोगाउनु पर्छ तिर अघि बढ्नुहोस्। आफ्नो प्रगतितिर लाग्नुहोस्, आफ्नो खुसीतिर लाग्नुहोस्। सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नु हुँदैन भने अर्काको दुःख, पीडा, कष्ट हैन, दुःखदायी जिन्दगी जिउनुको कारण नबनिदिनुहोस्। आजको भ्लग मेरो यो सबै कुराहरू भन्दै सकिनेछ, तर तपाईहरू, मलाई आशा छ यो भ्लगबाट केही न केही पोजिटिभ कुराहरू तपाईहरूले आफ्नो लाइफमा चाहिँ समेट्नु हुनेछ, अँगाल्नु हुनेछ, ल्याउनु हुनेछ। म पनि कुनै कुरामा पर्फेक्ट त होइन, तर पनि आफूले भोगेको कुराहरू यसरी भन्न सक्नु आँट ममा छ। त्यसैले माया सबैलाई खाँचो पर्छ, यो मायाकै संसार हो हैन। त्यसैले मायाको कदर गर्नुहोस्, माया गर्ने मान्छेलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। जिन्दगीमा अप्ठ्यारो हरेकलाई पर्छ,
तर अप्ठ्यारो पर्यो भन्दैमा, गाह्रो पर्यो भन्दैमा हतारमा कहिले पनि निर्णय नलिनु, जसले गर्दा तपाईँको सम्बन्ध झन् बिग्रिँदै जान्छ। सो आजको भिडियो हेरिदिनु भयो, यतिसम्म मलाई सुनिदिनु भयो। यो भिडियो खास मलाई बाटोमा जाँदै गर्दाखेरि मेरो माइक बिग्रेको हुनाले चाहिँ मैले अहिले घरमा बसेर चाहिँ मैले भोइस ओभर गरिरहेको छु होइन, आफ्नो एउटा कहानी व्यक्त गरिरहेको छु। तर यो सब एउटा यथार्थ नै हो। मलाई पनि यसरी मेरो कहानी सबैलाई सुनाउनु रहर त कहाँ नै थियो र। तर यो बाटो जाँदै गर्दा, यो बाटोमा मैले मेरो पुरानो दिनहरूलाई सम्झिँदै गर्दा र उसलाई याद गर्दै गर्दा मैले सकिनँ कि मैले आफ्नो कुरा लुकाउन पनि सकिनँ र यो भिडियो थ्रुबाट चाहिँ मैले व्यक्त गर्ने एउटा आर्ट पनि गरेँ। मलाई थाहा छ यो भिडियो हेरेर कतिले मलाई मेरो बिल्ला पनि उडाउला होइन, के सोच्ला कसो सोच्ला यो सबै कुरा म तपाईँहरूको हातमा छोडिदिन्छु होइन। तर खुसी रहनुहोस्, सुखी रहनुहोस्, जहाँ हुनुहुन्छ रमाएर बस्नुहोस्, तपाईँको जिन्दगी सफल रहोस्। धन्यवाद हरेक यादको लागि, हरेक पलको लागि। यति भन्दै आजको भ्लग म यहीँ टुङ्ग्याउँछु, सम्झिँदै उसलाई पनि है त धेरै धेरै माया, आजभन्दा धेरै, हिजोभन्दा धेरै, सधैँभरि धेरै। टेक केयर, बाई बाई, लट्स अफ लभ, एन्ड की मोटो भ्लग्स।